कहिलेकाहीँ कसैले केही बोलेर प्रभाव पार्छ भने कहिलेकाहीँ कसैले मौन बसेर पनि निकै महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ। यो भनाइ विश्व प्रसिद्ध दलाई लामाको हो। मित्रहरू नमस्कार, म गुरास बन। आज दलाई लामाका उत्कृष्ट भनाइहरू, हाम्रो जीवनलाई ऊर्जाले भरिदिने भनाइहरू तपाईसँग बाँड्नको लागि उपस्थित भइसकेकी छु। लक्ष्य अन्य मानिसको भन्दा राम्रो हुनु पर्दैन, तर हजुरको लक्ष्य हिजोको के थियो त्योभन्दा उत्कृष्ट र दूरदृष्टि भएको हुन अवश्य जरुरी हुन्छ। खुसी भनेको तयार चिज होइन, रेडिमेड चिज होइन, बजारमा पोको पारेर बिक्री हुने कुरा होइन। खुसी भनेको जो तपाईको आफ्नै कार्यबाट आउँछ, तपाईले गर्ने कर्मबाट आउँछ, तपाईले बोल्ने बाणीबाट आउँछ, तपाईले भेट्ने साथीभाइबाट आउँछ, तपाईले गर्ने गरेका सहयोगहरूबाट तपाईलाई प्राप्त हुन्छ। स्थिरता र आनन्द प्राप्त गर्न सर्वप्रथम हामीले आफूलाई चाहिएको के हो त्यो बुझ्नुपर्छ, त्यो जान्नु पर्छ। आफूलाई जित्नु भनेको युद्धमा हजारौंलाई जित्नु भन्दा ठूलो विजय हो। वास्तवमै हो। संसार सबैलाई जित्नको लागि, समाजलाई जित्नको लागि, विश्वलाई जित्नको लागि दौडिरहेको देखिन्छ। आफूलाई जित्नु भनेको युद्धमा हजारौंलाई जित्नु भन्दा ठूलो विजय हो। हामी मानिसहरू हरेक समय, प्रत्येक समय नजिकैको अरू कोहीलाई जित्नको लागि प्रयास गर्छौं। छिमेकीले 4 तलाको घर बनायो, हामीलाई 5 तलाको बनाउन मन लाग्छ। किनकि जितको भोग छ। छिमेकीले 50 लाखको गाडी किन्यो, अब हामीलाई 70 लाखको गाडी किन्न मन लाग्छ। किन? जित्ने भोग छ अन्तर हृदयमा। तर यी सब जितहरू क्षणिक हुन्, क्षणभरका हुन्। एउटा कुरालाई जित्यो फेरि अर्कोलाई जित्न मन लाग्छ, अर्कोलाई जित्यो फेरि अर्कोलाई जित्न मन लाग्छ। कहिल्यै आनन्द दिँदैन यो स्वभावले। तर जसले स्वयंलाई जित्यो त्यसले संसार जित्यो। यही भएर पनि दलाई लामा विश्व प्रसिद्ध गुरु, बौद्ध गुरु, उहाँ भन्नुहुन्छ आफूलाई जित्नु भनेको युद्धमा हजारौंलाई जित्नु भन्दा ठूलो विजय हो। मानिसहरू खुसीको खोजीमा विभिन्न बाटो रोज्छन्, तिनीहरू तपाईको बाटोमा छैनन् भन्दैमा तिनीहरू हराएको भन्ने हुँदैन। यदि परिवर्तन ल्याउन तपाईँ एकदम सानो छु भन्ने सोच्नुहुन्छ भने लामखुट्टेसँग सुत्ने प्रयास गर्नुहोस्। आफूले माया गरेको व्यक्तिलाई उडान भर्ने पखेटा दिनुहोस्, जरा पलाउन दिनुहोस् र आफूसँग रहने कारण दिनुहोस्। प्रेम र मायामा यही त भिन्नता छ। उहाँ धार्मिक गुरु हुनुहुन्छ, मुक्त आत्मा हुनुहुन्छ। यसकारण उहाँले मायाको व्याख्या बडा विचित्र भावले गर्नुभएको छ। प्रेममा स्वतन्त्रतालाई ल्याएर जोडिदिनु भएको छ। यही भएर त भन्नुहुन्छ उडान भर्न देऊ, पखेटा देऊ, जरा पलाउन देऊ, आफूसँग सँगै बस्ने कारणहरू देऊ। कतिपय सम्बन्धमा हामी हिजो आज जबरजस्ती बसिरहेका छौँ, कुनै मिठास छैन, समाजको लागि बसिरहेका छौँ, सम्बन्ध निभाउनको लागि मात्रै बसिरहेका छौँ। कतिपय अभिभावक मैले यस्तो भेटेको छु जो मात्र बच्चाहरूको आँखामा आफूप्रतिको सम्मानलाई हेरेर बसिरहनु भएको छ, या बच्चाको भविष्यको लागि बस्नु भएको छ। तर मिठो गफ गर्ने, केही पल सँगै बिताउने त्यो खालको प्रेम समाप्त भइसकेको छ। किन यस्तो हुन्छ तपाईलाई थाहा छ? किनकि हामी मानिसहरू एकदमै धेरै हक जमाउन खोज्छौं, अरूको स्वतन्त्रतामा आँखा लगाउँछौं। एउटा केटा मान्छेले केटी मान्छेलाई बिहा गर्छ, एउटा केटी मान्छेले केटा मान्छेलाई विवाह गर्छ। तर दुवैजना श्रीमान श्रीमती भइसके पश्चात एक अर्कालाई कन्ट्रोल गर्नलाई तल्लीन हुन्छौं। हामीहरू सँगै जितौं र जिताउँ, एकअर्काको परिपूरक बनाऊ भन्ने भावना भयो भने सम्बन्धमा प्रेम हुन्छ। यसमा स्वतन्त्रता पनि हामी दिन्छौं, भरपूर स्वतन्त्रता दिन्छौं। तर जब स्वतन्त्रता नै दिन छोडिदिन्छौँ, श्रीमानले श्रीमतीलाई कहीँ निक्लिनु हुँदैन, तिम्रो पखेटा पलाउनु हुँदैन, किनकि मलाई उडेको मन पर्दैन भनेर जब कन्ट्रोल गर्न थाल्छ, जब श्रीमतीले पनि आवश्यकता भन्दा बढी श्रीमानलाई कन्ट्रोल गर्न थाल्छ, उसका जराहरू नै काटिदिने, उसलाई एक हिसाबले 10-15 मिनटको पनि स्वतन्त्र जीवन नदिने, उसको आफ्नो समय नदिने, यस्तो गर्न थाल्यौँ भने सम्बन्धमा प्रेम रहँदैन। त्यही भएर उहाँले भन्नुहुन्छ माया गरेको व्यक्तिलाई उडान भर्न देऊ, पखेटा पलाउन देऊ, जरा पलाउन देऊ। यसले प्रेमलाई सदाबहार सुमधुर बनाइराख्छ। यो धेरै दुर्लभ वा लगभग असम्भव छ कि कुनै घटना सबै दृष्टिकोणबाट नकारात्मक हुन सक्छ। एकदमै हो। यदि तपाईँ अरूलाई र आफूलाई खुसी देख्न चाहनुहुन्छ भने दया गर्नुहोस्, करुणा गर्नुहोस्, प्रेम गर्नुहोस्, सद्भाव दिनुहोस्, बाँड्नुहोस्। मित्रहरू, यही हो खुसीको मन्त्र। दलाई लामाले नि यो भन्नुहुन्छ। म पनि पटक पटक यो कुरा तपाईलाई भन्ने गर्छु। सम्भव भएमा दयालु हुनुहोस्
र यो सधैँ सम्भव हुन्छ। तपाईँ हामीलाई दयालु बन्न, करुणा बन्न, प्रेमी बन्न पैसा लाग्दैन, भ्याट ट्याक्स तिर्नु पर्दैन मित्रहरू। यसकारण दयालु बन्नुहोस्। जब तपाईँ दयालु बन्नुहुन्छ नि, तपाईँको हृदय जब प्रेम गर्न थाल्छ, दया गर्न थाल्छ, करुणाको विकास हुन्छ, संसार पनि राम्रो लाग्छ क्या। यो मैले मेरै जीवनमा पनि महसुस गरेको छु। पहिला पहिला रुखहरूलाई हेर्दाखेरि म त्यति प्रेमले हेर्दैनथेँ, हिजो आज प्रेमले हेर्छु। मलाई लाग्छ अर्को गुराँस वन कहीँ कतै फुलिरहेको छ। कोही व्यक्ति बाटोमा हिँड्दाखेरि पनि मजा लाग्छ, म आफै हिँडेको जस्तो अनुभूति हुन्छ, किनकि हामी एउटै परमात्माका सन्तान हौ नि त, होइन र? यसकारण प्लिज प्लिज दयालु बन्नुहोस्, दयालु हुनुहोस्, दया बाँड्नुहोस्, प्रेम बाँड्नुहोस्। कहिलेकाहीँ कसैले केही बोलेर प्रभाव पार्छ भने कहिलेकाहीँ कसैले मौन बसेर पनि महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ। अगाडि नै भनिसकेको छु, तैपनि भन्न मन लाग्यो। दलाई लामाले भनेको यो भनाइ मलाई पनि बडा मनपर्छ। संसार नेताहरूको होइन, संसार सम्पूर्ण मानवताको हो। अनुशासित दिमागले खुसी दिन्छ भने अनुशासनहीन दिमागले कष्ट दिन्छ। त्यो त एकदमै हो। जो मान्छे रात दिन जुवाको खालमा बसेर जुवा खेल्छ, जो मान्छे भट्टी पसलमा आफूले दुःख गरेर कमाएको पैसालाई रक्सीसँग साटेर बाँड्छ, त्यो मान्छेलाई सुख कहाँबाट मिल्छ? यो अनुशासित जीवन पनि त होइन नि। अनुशासित जीवन हुनको लागि अनुशासित तपाईँ हुनुभयो भने वास्तवमै तपाईँले चाहेको खुसी मिल्छ। तपाईँ पैसाको कुरा मात्र होइन, तपाईँ छिमेकीसँग पनि अनुशासित हुन जरुरी छ। तपाईँ चरित्रवान हुन जरुरी छ। कहिलेकाहीँ केही कुरा बिग्रिएको छ भने पनि आज तपाईँ सुध्रिन जरुरी छ। र अनुशासनको डोरीलाई सधैँ आफ्नो टुप्पीमा बाँधेर राख्नुहोला। यसलाई आफूबाट छुटिन नदिनुहोस्। अनुशासनको डोरी चुडियो भने जीवनको प्रगतिको डोरी चुडियो मित्रहरू। याद राख्नुहोस् कि कहिलेकाहीँ तपाईँले चाहेको कुरा नपाउनुको कारण भाग्यको अद्भुत झड्का हुन सक्छ। दलाई लामाले भनेको यो भनाइ मलाई खुब मनपर्छ। यस, कहिलेकाहीँ हामीले कुनै संस्थामा काम गरिरहेका हुन्छौँ, प्रगति गरिरहेका हुन्छौँ, बिचमा ट्याक्क ब्रेक लाग्छ, अथवा केही कुरा प्राप्त गरिरहेका हुन्छौँ, प्राप्त गर्ने त्यो क्षण, त्यो पल नजिक पुगेका हुन्छौँ, तर त्यो चिजमा ठेस लाग्छ। यो चिजले ठुलो लामो समय चोट त दिन्छ, तर चोट पश्चात जब तपाईँले प्रकृतिको नियमलाई बुझ्नुहुन्छ, भगवानको इसारालाई बुझ्नुहुन्छ, तत्पश्चात तपाईँलाई पनि महसुस हुन सक्छ केही कारण थियो, भाग्यको अद्भुत झड्का रहेछ, अथवा यो कुरा हुनको लागि यो कुरा गुमाएको रहेछु। यो तपाईँलाई अनुभव हुन सक्छ मित्रहरू। जति धेरै तपाईँ प्रेमबाट उत्प्रेरित हुनुहुनेछ, तपाईँको कार्य त्यति नै निडर र स्वतन्त्र हुनेछ। यसको त मैले अगाडि नै व्याख्या गरिसकेको छु। बिहानको केवल एउटा मात्र सकारात्मक विचारले तपाईँको पुरा दिन राम्रो हुन सक्छ। हुन पनि हो, बिहानलाई कसरी सुरुवात गर्छौ भन्ने कुराले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ तपाईँको हाम्रो जीवनमा। हामी बिहान उठ्ने बित्तिकै नकारात्मक समाचार सुन्छौँ भने हाम्रो दिन पनि नकारात्मक हुन्छ। सकारात्मक कुरा सुन्छौँ, भजन सुन्छौँ, प्रवचन सुन्छौँ, सत्सङ्ग सुन्छौँ, यस्तै मैले बाँडेका जस्तै विचारहरू सुन्छौँ भने जीवन सुन्दर हुन सक्छ, किनकि सकारात्मक विचारका साथ हामी जागेका छौँ। आशावादी हुनको लागि छनौट गर्नुहोस्, यसले राम्रो महसुस हुन्छ। यस मित्रहरू, परिस्थिति त जस्तो पनि हुन सक्छ, तर आशा गुमाउनु हुँदैन। आशाले मान्छेलाई बाँच्न प्रेरणा दिएको हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? प्लिज तपाईँलाई हाम्रो भिडियो, हाम्रो अडियोहरू राम्रो लागिरहेको छ भने हामीलाई लाइक, शेयर, सब्सक्राइब गरेर मद्दत गरिदिनुहोला। सकारात्मक सन्देश देशभर फैलाउने एउटा अभियानको हिस्सा म पनि हुन सकौँ। अब समृद्ध नेपाल, सचेत नेपालीहरूको देश नेपाल, धनी नेपालीहरूको नेपाल, ज्ञानी नेपालीहरूको नेपाल बनाउने यो महान अभियानमा मैले पनि यो देशको लागि केही समर्पण गर्न सकौँ। यति भन्दै अर्को पटक अर्को मिठो सन्देश लिएर उपस्थित हुने बाचा गर्दै